नमस्कार जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ आजको सन्दर्भमा हामी एक सङ्गीतकारसँग कुराकानी गर्दैछौँ धेरै लामो समयदेखि उहाँको बाल्यकालदेखि नै उहाँ सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ साधनारत हुनुहुन्छ आज हामीसँग सङ्गीतकार सागर न्यौपाने हुनुहुन्छ उहाँसँग साङ्गीतिक कुराकानी गर्नेछौँ कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार यहाँ यहाँहरूलाई पनि मलाई यो जनता टेलिभिजनको सन्दर्भ कार्यक्रममा बोलाइदिनु भएकोमा फेरि आभार व्यक्त गर्छु आरामै हजुर साधना गर्दै हुनुहुन्छ साधना चलिरहन्छ सानैदेखि बाल्यकालदेखि नै सङ्गीत क्षेत्रमा लाग्नुभयो हजुर र अहिले पनि यहाँ साधनारत हुनुहुन्छ सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ यहाँको केही साङ्गीतिक प्रस्तुतिहरू बेला बेलामा गरिराख्नुहुन्छ होइन तर बाहिर त्यति आउन नचाहने व्यक्ति है सागर पानी हजुर किन अब नचाहने पनि होइन अब धेरै आफ्नो धेरै गर्न सकेको छैन त्यही भएर पनि अलिकति अब त्यसले ते, गर्दाखेरि खेरि पनि अलि बाहिर आउन नचाहेको जस्तो लाग्छ यही नेपाली सांस्कृतिक क्षेत्रमा <coughs> गायक सङ्गीतकार सजल न्यौ केही आफ्नो स्थान बनाइराख्नु भएको छ होइन अहिले धेरै गीतहरू गरिराख्नु भएको छ जो तपाईँको छोरा हुनुहुन्छ एउटा आफ्नो सन्तानले गरिरहेको प्रगति देख्दाखेरि कतिको खुसी हुनुहुन्छ एकदम खुसी छु म त मैले गर्नुपर्ने कामहरू जो जुन एउटा मेरो ड्रिम थियो सपना थियो त्यो उसले करिब पुरा गर्ने क्रममा अगाडि बढिरहेछ त्यस भएर त्यो कारणले म धेरै खुसी छु अहिले आफ्नो सपना चाहिँ अब आफ्नो सन्तानले पुरा गरोस् भन्ने यहाँको अब पहिल्यैदेखिको चाहना तर बिचमा चाहिँ भनौँ न सजलले अब अरू कामहरू पनि गर्नुभयो होइन सोसल वर्कतिर अलि इन्ट्रेस्टेड हुनुहुन्थ्यो बिचमा ग्याप पनि भयो कतै आफ्नो सपना चाहिँ हुन्छ नि सन्तानमाथि कतै लादेकै जस्तो यो गर्नुपर्छ भन्ने खालको प्रेसर त थिएन नि गर्नु भएन नि मैले त्यो प्रेसर कहिले पनि गरिन उसलाई जे इच्छा लाग्छ त्यही गरोस् भन्ने मेरो त्यो इच्छा थियो अब म्युजिक आफू पनि म्युजिकमा भएर ऊ ऊ पनि म्युजिकमा अलिकति भालेकै कालदेखि उसको ट्यालेन्ट थियो त्यही भएर अब गर्छ भने होस् भन्ने जस्तो पनि त्यो म्युजिकको त छँदै थियो बिचमा केही छोडेर अब म्युजिकमा क्यारियर छैन कि भन्ने एउटा एउटा डर भनौँ न त्यसले अब बिचमा अलिकति अलि अर्को बाटो लिएको पनि थियो अनि पछि फेरि फर्क्यो फेरि म्युजिकमै अनि त्यही भएर म खुसी छु त्यस स्कोप छ कि छैन त नेपाली सङ्गीत क्षेत्रमा अहिलेको स्थितिलाई हेर्ने हो भने सम्भावनाहरू कतिको देख्नुहुन्छ तपाईँ आफू राम्रो छ अहिले सम्भावना धेरै राम्रो छ धेरै स्कोप छ अहिले कमर्सियल भाषा नेपाली म्युजिक इन्डस्ट्री पनि अब धेरै कलाकारहरूले म्युजिकबाटै धेरै आफ्नो जीवनयापन राम्रोसँग गरिरहनु भएको छ होइन त्यस भएर राम्रो हुनुपऱ्यो ट्यालेन्ट हुनुपऱ्यो सङ्गीतमा ठुलो साधना गर्नुपऱ्यो साधना छोड्नु भएन त्यस्तो गर्न सक्यो भने चाहिँ नि राम्रो छ मैले देखेको छु अहिलेको ट्रेन्ड त अलिक फरक छ नि होइन अलि अब क्याची खालको होइन अलि भाइरल हुने खालको गीतहरू बढी प्रचलनमा आइरहेको बेलामा जस्तो अब सजलकै चोइसलाई हेर्ने हो भने पनि अलिक फरक छ होइन अलि सेमी क्लासिकल होइन अलिक सुगम गीत सङ्गीत नै उहाँले गर्नुहुन्छ मन पराउनुहुन्छ होइन अलिक चुजी जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि अडियन्सको लागि होइन एकदमै सेलेक्टेड मात्र गीतहरू गर्नुहुन्छ होइन तपाईँ आफू पनि अब त्यही परिवेशबाटै भनौँ न जे पाइ त्यही गर्नु हुँदैन भन्ने खालकै त्यही हुर्काइमा सायद हुर्केर पनि होला सजलले पनि त्यही गरिराख्नुहुन्छ होइन यो ट्रेन्ड अनुसारले पनि चल्नु पर्छ होइन र तर अनुसार पनि अब चल्नु त पर्छ होइन तर आफ्नो एउटा आफ्नोपन आफ्नो के हो त आफ्नो जेनर के हो त भनेर पनि एउटा आफ्नो निर्दिष्ट गर्नुपर्छ होइन अब त्यो अनुसार चल्यो भने चाहिँ नि पछि गएर उसको आ, के के थियो त उसको चाहिँ नि उसले के के गर्यो त भन्ने हिसाबले हेर्दा अलिक कम कमजोर देखिन्छ कि अनि जस् अनि अब अलिकति हाम्रो क्लासिकल बेस हाम्रो नेपाली मूलधारको सुगम सङ्गीत बेसमा गऱ्यो भने चाहिँ नि पछाडि गएर मान्छेले त्यो किसिमको सङ्गीत खोज्दाखेरि नपाउने हुन्छ होइन अनि आफ्नो छुट्टै पहिचान हुँदैन हजुर ट्रेनमा मात्र चल्न थाल्यो भने र योगदान पनि देखिँदैन देखिँदैन कस्तो हुँदो रहेछ भने अब यो अहिले आएको ट्रेन भनौँ अब जुन चलिरहेछ यो त दुई चार दिनमै एउटा आउँछ दुई चार दिनमा त्यो सेलाउँछ त्यो त्यसपछि मान्छेले त्यो याद गर्दैन मलाई त्यस्तो लाग्छ होइन अब जुन हामीले पुरानो पुरानो जमानादेखि अब नारायण गोपाल अब भक्तराज आचार्यहरूको दिप श्रेष्ठ दाईहरूको होइन अब त्यो बेलाको गीतहरू हामी अहिलेसम्म अहिलेको पुस्ताले पनि त्यही गीतहरू गाउँछ होइन रियाज गर्दा साधना गर्दा उहाँकै गीतहरू गाएर गर्छन् होइन अब अहिले चलिरहेको यो जुन मेन ट्रेन्ड चाहिँ नि अब यो गीतहरू चाहिँ नि त्यति मान्छेले सम्झिँदैन साधनाको लागि सम्झिन्छ मनोरञ्जन काहीँ केही पार्टी सार्टी भयो भने नाचौँ बजाउँ नाचौँ गाउँ अनि सीमित रहन्छ जस्तो लाग्छ आउने जाने मात्र रहन्छ होइन तर कति गीतहरू अहिले पनि हुन्छ एकदमै रिस्क मोलेर होइन चुनौतीलाई चाहिँ सामना गरेर होइन हामीले यस्तो पनि गर्नुपर्छ भनेर आउने कलाकारहरू पनि हुनुहुन्छ होइन हाम्रो तर्फबाट हामीले यो पुस्ताले पनि यस्तो खालको गीतहरू दिनुपर्छ भनेर पनि आउनुहुन्छ तर ते त्यस्ता गीतहरू चाहिँ अब कति त ओजेलमै परेका पनि छन् एकदमै बाई लक हुन्छ नि लागिहाल्यो भने मात्र भयो नत्र कति चाहिँ अब एकदमै भ्युजै नहुने होइन दुई चार हजारको भ्युजमै अड्केर बस्नुपर्ने अवस्थाहरू पनि देखिन्छ चा। त्यसले चाहिँ फेरि हतोत्साहित पनि गर्ने हो कि जस्तो पनि लाग्ने एउटा सच्चा कलाकारहरूलाई यसमा के भन्नुहुन्छ त्यस्तो हतोत्साहित हुनु हुँदैन अब यो जुन चलिरहेको ट्रेनभन्दा हाम्रो मूलधारको सङ्गीत भन्छु म हाम्रो नेपाली सङ्गीतको मूलधार भनौँ न अब पुरानो नारायण गोपालज्यूहरूले अब अँगाल्दै आउनु गर्दै आउनुभएको त्यसलाई गऱ्यो त्यसलाई त्यसलाई अलिकति अब इम्प्रोभाइज त गर्नुपर्छ होइन त्यो त्यो बेलाको जस्तै गर्नुपर्छ भन्ने नि होइन त्यसलाई अलिक इम्प्रोभाइज गरेर अलिक सुधार गरेर अलिक के गर्नुपर्छ अब चल अहिलेको समयअनुसारको अलिकति परिवर्तन गरेर अगाडि बढ्दै गयो भने केही नयाँ दिन सक्यो भने पक्कै पनि मान्छेहरूले सङ्गीत श्रोताहरूले सङ्गीत पारिखहरूले रुचाउनुहुन्छ त्यसमा त्यस्तो हतोत्साही हुनुपर्ने स्थिति छ हुँदैन जस्तो लाग्छ मलाई जसरी पहिलेका गीतहरू जस्तो यहाँले नै भन्नुभयो होइन कति अब अहिले पनि सङ्गीतको साधना गरिरहँदाखेरि पुराना स्रष्टाका अग्रजका गीतहरू गुनगुनाउने होइन गाएर प्र्याक्टिस गर्ने प्रचलन अझै पनि छ तर अहिले नयाँ गीतहरू चाहिँ गाएर सिक्ने भन्ने खालको त्यस्तो नआउनुको कारण चाहिँ के जस्तो लाग्छ जस्तो अब हामी पुरानो गीतहरू सुन्दा जति सुन्दा नि आनन्द लाग्छ नि हामीलाई जति जतिपटक सुन्दाखेरि पनि सुनिरहँ जस्तो लाग्ने आनन्द लाग्ने तर नयाँ गीतहरू त्यो लेभलको बन्न नसक्नुको कारण के हो नबनेकै त होइन होला बनिरहेको पनि छन् कतिवटा कति सङ्गीतकारहरूले बनाइराख्नु पनि भएको छ कति गायक गायकहरूले गाइराख्नु पनि भएको छ तर अझ अब आजभोलि मान्छेको सोचाइ चाहिँ नि अब छिटो सुन्ने छिटो त्यस्तो सुनेर बस्ने फास्ट फास्टफुड टाइपको अब छिटो चाहिएको छ जे पनि होइन अब धेरै अब सुनेर बसेर त्यसमा डुबेर बस्ने अब अहिले सिचुएसन अहिलेको श्रोताहरूमा त्यस्तो देखिँदैन नभएर पनि हो अनि अब यस्तै अब यसमा चाहिँ नि अब अलिअलि मिडियाले पनि अलिकति भूमिका खेले खेल्नुपर्छ जस्तो लाग्छ अब यस्तो यस्तो गीतहरूलाई अब क्लासिकल बेस अथवा सुगम सङ्गीत बेस हाम्रो त्यो धारका गीतहरूलाई पनि अलिकति प्राथमिकता दिनुपर्छ प्राथमिकता दिनुपर्छ हुन त अब अहिले मिडिया भने युट्युब छ अब युट्युबमा <laughs> मान्छेले आफूले जे चोइस गरे त्यही सुन्न पाइन्छ होइन भ्युज युट्युबको भ्युज चल्छ त्यस्तै छ तर हाम्रो यो नेपाली अब मूलधारको सङ्गीत चाहिँ कहिले पनि मर्दैन यो चलि नै रहन्छ त्यसमा गर्दै जानुपर्छ आफूलाई त्यसमा साधना चाहिँ अगाडि बढाउँदै लानुपर्छ हजुर नेपाली सङ्गीत क्षेत्रमा तपाईँ आफूले आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ एउटा सङ्गीतकार होइन सागर ने चाहिँ कहाँ हुनुहुन्छ म पनि एउटा गर्दैछु सङ्गीत साधक भन्न रुचाउँछु म आफूलाई अब धेरै ठुलो सपना छैन होला अब तर सङ्गीतको साधनामा म निरन्तर लागिरहेको छु सङ्गीत भनेरै मैले कति कुराहरू त्याग गरेको छु होइन त्यागकै कुरा गर्नुभयो यहाँ त डिभी पढेर होइन तिन वर्ष अमेरिका पनि बसिसक्नु भएको व्यक्ति र अहिले एक दुई दिनमा यहाँको सकिँदैछ टाइम होइन अब फर्किनुहुन्न फर्किन्न म अब यही यो जनता टेलिभिजनबाट यो तपाईँको कार्यक्रम सन्दर्भ मार्फतै अब यो घोषणा पनि गरेँ मैले चाहिँ अमेरिका मोह मैले त्यागेँ सङ्गीतकै लागि हो सङ्गीतकै लागि हो अब देश प्रेम पनि हो एउटा आफ्नो सबै यहाँको समाज त्यो बिर्सन नसक्ने हुनाले पनि त्यस्तो भएको सङ्गीतमा कति समय दिनुहुन्छ यहाँले दिनमा दिन्छु दुई दुई दि, दि चार घन्टा दिन्छु अब बिहानै रियाज हुन्छ त्यसपछि दिउँसो समय अब यसो गीतहरू कम्पोज गर्ने बेलुका पनि यसो अरू गीतहरू बजाउने गाउने साधना चल्छ मेरो हजुर नयाँ पुस्ताका गीतहरू कतिको सुन्नुहुन्छ सुन्छु म नयाँ पुस्ताका गीतहरू पनि अब नयाँ नयाँ भाइ बहिनी नयाँ नयाँ कलाकारहरू आएको छन् आएका छन् होइन राम्रो राम्रो आइरह आइरहेका छन् उनीहरूले गाएको पनि म सुन्छु नयाँ गीतहरू पनि सुन्छु कस्तो आइरहेछ अब मैले कस्तो गर्नुपर्छ भन्ने हुन्छ नि त होइन अनि त्यही भएर नयाँ पनि सुन्नु जरुरी छ सुन्छु म अहिलेको नयाँ पुस्ताको कुरा गरिरहँदाखेरि जस्तो अहिलेको नयाँ पुस्ताको कलाकारहरूको सबल पक्ष होइन र हुन्छ नि नेगेटिभ पार्ट चाहिँ के छ उहाँहरूले चाहिँ अब यो चाहिँ सुधार्नु पर्ने भन्ने खालको हुन्छ नि अब धेरै लामो समय सङ्गीत क्षेत्रमा हुनुभएको कारणले अब राम्रो अहिले त सिक्नुपर्छ भन्ने एउटा चा विचार पनि आएको छ होइन नयाँ पुस्ताहरूमा पनि अब बा विदेशमा हुने रियालिटी सोहरू नेपालमै भएको रियालिटी सोहरू होइन त्यसबाट पनि अब राम्रो गाएको तिनीहरूले गाएको देखेर अब यहाँको चाहिँ नि युवा पुस्तालाई पनि ओहो त्यस्तै ते गाउनुपर्छ सा, साधना गर्नुपर्ने रहेछ सिक्नुपर्ने रहेछ भन्ने भावना त विकास भएको छ सिकेरै आइ गरिरहेका छन् आइरहेका छन् तर अब सङ्गीतमा अब त्यो शब्दको चयन साहित्य होइन त्यसको चयन पनि अब गर्न जान्नु पर्दछ अब भावनामा डुब्न सक्ने हुनुपर्छ फिलिङ मुख्य हुनु पऱ्यो गायि गायिकामा हुनुपर्छ त्यो फिलिङ दिन सक्यो भने त्यो फिलिङले मान्छेले सुन्ने श्रोताहरूलाई छट्टै मुटुमा छुन्छ होइन त्यो फिलिङ युक्त गायनले गायनले होइन गलाबाट मात्रै होइन अब हृदयबाट हृदयबाट होइन गाउनुपर्छ भन्नु भनिन्छ नि हृदयबाट गायो भने अब पक्कै पनि श्रोताहरूलाई त्यसले छिट्टै छुन्छ हामीलाई त्यो पुरानो कलाकारहरूले गाउनुभएको गीतहरूले हामीलाई छोएको कारण पनि उहाँको <laughs> गीतहरूले हामीलाई छिट्टै छुन्छ नि उहाँ उहाँहरूले शब्द चयन गर्नुभएको हिसाबले अथवा कम्पोजिसनको हिसाबले हामीलाई सुन्दाखेरि छिट्टै हृदयमा छुन्छ त्यो चाहिँ बसिरहन्छ धेरैसम्म चा। <laughs> एउटा सफल कलाकार बन्नको लागि कुन कुन पक्ष चाहिँ सफल हुन जरुरी छ जस्तो अब सिकाएको कुराहरू आउँछ होइन एउटा त प्राकृतिक रूपमा एउटा भगवान्को देन पनि भन्छन् नि होइन आवाज त्यो हुनु पऱ्यो ट्यालेन्ट हुनु पऱ्यो भन्ने कुराहरू के के पक्षहरूको चाहिँ त्यो सङ्गम हुनुपर्छ एउटा राम्रो सफल कुशल एउटा गायक बन्नको लागि अथवा सङ्गीतकार बन्नको लागि अब एउटा तपाईँले भन्नुभयो जस्तै अब ईश्वर ईश्वरको वरदान पनि त हुनैपर्छ होइन अब ईश्वर वरदान भएको मान्छेले नै अब सफल भएको देखिन्छ त्यसबाहेक अब सिकेर गुरु राम्रो गुरुसँग असल गुरुसँग केही सिक्नु पऱ्यो त्यसलाई आफूमा भएको प्रतिभा त हुन्छ तर त्यसलाई खार्नु पऱ्यो भनौँ माझ्नको लागि कुनै गुरुलाई असल गुरुलाई थापेर अथवा उहाँसँग एउटा मार्गदर्शनको लागि सङ्गीत सिक्नुपर्छ अनि अब कस्तो गीतहरू गाउने आफूले शब्द शब्द चयनहरू पनि गा गर्न सक्यो भने अझ राम्रो हुन्छ हुन त अब अहिले रेकर्डिङ हुन्छ अब कमर्सियल कलाकार भएपछि अब शब्द चयन गर्ने अवस्था पनि छैन फुर्सद पनि छैन तर आफ्नो एउटा त्यो कमर्सियल पाटो छु छुट्टै हुन्छ होइन अब कसैले पैसा दिनुहुन्छ ग गाइदे भन्नुहुन्छ त्यो गा गाइदिनु पनि पर्छ तर आफूले पनि कुनै कुनै गीतहरू कुनै सङ्गीतहरू चाहिँ आफ्नो चोइसको पनि आफूले त्यो तयारी गर्नुपर्छ शब्द चयन गर्नुपर्छ अनि निरन्तर साधनालाई छोड्नु हुन दिन दैनिक अभ्यास छोड्यो भने त्यो गला चाहिँ नि त्यति तयारी हुँदैन होइन गाउने बेलामा बिग्रिनु सक्छ अनि अब युवा कालमा त युवा अवस्थामा त अब त्यो आफ्नो एउटा पावरले पनि गाउन सकिन्छ अब अलिकति उमेर ढल्किँदै गएपछि त्यो रियाज भएन भने चाहिँ नि त्यो स्वर भाषिँदै जान्छ होइन त्यसो भएर रियाज पनि चाहियो निरन्तर गुरुको मार्ग पनि चाहियो प्रदर्शन पनि अथ बाटो देखाइदिनु गुरु पनि हुनुपऱ्यो साहित्यमा पनि अलिकति बुझ्ने हुनु पऱ्यो तर यहाँ नेपालमा के छ अवस्था राम्रो गुरु पाउनु कतिको सहज छ त कसलाई राम्रो भन्ने कसलाई नराम्रो भन्ने छ धेरैको मुखबाट मैले सुन्छु अलि व्यवसायिकता पनि देखिँदैन फेरि त्यसरी चोइसहरू धेरै छैन भन्ने कुराहरू होइन एकदम लिमिटेड हुनुहुन्छ होइन कतिको गाह्रो छ के छ गाह्रै छ नेपालमा अलि खोइ अब सिकाउन सिकाउन पनि सिकाइराख्नु भएको छ अब आइरन पनि भएको छ तर त्यति चित्तबुद्ध छैन मलाई त्यस्तै लाग्छ सित्त बुझ्दो जस्तो लाग्दैन अहिलेको सोसाइटी कस्तो पाउनुहुन्छ म्युजिकलाई कतिको बुझ्नु भएको छ पारिवारिक हिसाबमा हुन्छ नि कोही व्यक्तिलाई कोही घरको एक व्यक्तिलाई सङ्गीत मन परेको छ भने उसलाई सिक्ने वातावरण मिलाइदिने खालको त्यो किसिमको सहजीकरण कतिको गरेको पाउनुहुन्छ अब बिस्तारै अहिले बिस्तारै केही चेन्जेस त आयो कि जस्तो पनि लाग्छ होइन मलाई व्यक्तिगत रूपमा भन्दा नि तर तपाईँ आफूले देख्नुभएको चाहिँ पहिलाभन्दा त अब धेरै चेन्जेस आएको छ हामीले अब टे टेलिभिजनहरूमा अब यस्तो नेपाल आइडल भयो अब भोइस भयो होइन अब इन्डियाको इन्डियन आइडल यताउति होइन अब त्यस्तो हेरेर चाहिँ नि मान्छेलाई आफ्नो केटाकेटीहरूलाई पनि सिकाउँ भन्ने एउटा भावना चाहिँ नि आएको छ तर फेरि त्यति हुँदा हुँदै पनि यसमा क्यारियर चाहिँ छैन है भने जस्तो पनि अलिक डाउट हुनुहुन्छ कि अब अब हाम्रो फेरि अब बजार ठुलो छैन देश अब सानो छ होइन अब हाम्रो म्युजिक अब इन्टरनेसनल्ली चल्न सकेका छैन होइन अब त्यही भएर पनि अब धेरै कलाकारहरू त्यसरी अगाडि बढ्न सक्नुहुन्न अनि प्यारेन्ट्सहरूलाई पनि अलिकति डाउट हुन्छ म्युजिकमा लागेर त केही गर्नु सक्दैन भन्ने अहिले अहिलेसम्म पनि त्यो पहिलाभन्दा त अब बढिया छ अब गर्नुपर्छ भयोदेखि राम्रो छोराछोरीले आफूले चोइस गरेको फिल्डमा लागोस् होइन लाग्न दिनुपर्छ भन्ने त्यो चेतना भए पनि त्यो मनमा मन चाहिँ मन, डर हुने लाग्दाखेरि उसको भविष्यको चाहिँ सुनिश्चितता चाहिँ नि अब हुने नहुने होइन यो म्युजिकमा लागेर यसले गर्न सक्दैन यो यसको भविष्य चाहिँ नि राम्रो हुँदैन भन्ने त्यो कति प्यारेन्ट्सहरूलाई धेरै धेरै प्यारेन्ट्सहरू तपाईँलाई पनि भएको थियो आ, मलाई त भएन मलाई चाहिँ नि त्यो बेलामा तपाईँ आफ्नो बुझ्नु बुझ्नुभयो भएर हजुर अब केही अलिकति कमर्सियल भइसकेका थिए नेपाली म्युजिक इन्डस्ट्री जब सजल एउटा गाउने क्रममा अगाडि बढिरहेको थियो अनि गऱ्यो भने राम्रो छ नेपाली म्युजिक म्युजिकमा पनि अब गरेका छन् नि त अब कलाकारहरूले भनेर त्यो मलाई विश्वास थियो त्यो बेलामा हजुर फेरि यहाँको अब साङ्गीतिक यात्राकै अलिकति कुरा जोड्न चाहे होइन सानैदेखि अब सङ्गीत क्षेत्रमा लाग्नुभयो एउटा गायक भन्ने बन्ने एउटा चाहनाले नै प्राय जसो सङ्गीतकारहरू सङ्गीत क्षेत्रमा आउनुहुन्छ यहाँ आफू पनि त्यही नै होला जस्तो लाग्छ होइन सुरुको स्टेज केही सम्झिनुहुन्छ अब सुरुको स्टेज त अब एउटा भित्र ब्लडमा चाहिँ नि अब म्युजिक रहेछ म्युजिक अब म्युजिक भनेपछि जहाँ पनि अब गीत गाएको नाचे देखेर खुट्टा हालिने होइन अब एकदम इन्ट्रेस्ट लाग्ने सुन्न मन लाग्ने त्यो त बाल कालदेखि नै थियो अब जब अब अलिअलि चेतना अलिक बढ्दै गएपछि अब आफ्नो गाउँघरमा टोलमा हुने विभिन्न साङ्गीतिक जमघट कसैको घरमा भजन कीर्तन होइन हुने अब त्यहाँ पुग्दाखेरि अनि ए कसैले हार्मोनियम बजाइरहेको देख्यो तबला बजाइरहेको देख्यो भने बजाउन मन लाग्ने त्यस्तो हुँदै हुँदै त्यो चेतना बढ्दै बढ्दै गएर अनि मेरो घरमा चाहिँ हार्मोनियम थियो म मैले थाहा पाएँदेखि नै हार्मोनियम तपाईँलाई थियो अनि त्यो चेतना त्यो जमघटमा देखेर अनि घरमा आफैले हार्मोनियम बजाउन मैले आफैले सिकेँ अलिअलि गर्दै गर्दै आफैले गीतहरू बजाउन आफैले जाने मैले त्यसपछि सङ्गीतको नसा सङ्गीतको नसामा गइहाल्यो त्यसपछि अहिले निरन्तर निरन्तर छ दिनदिनै हार्मोनियम पनि बजाउनु हुन्छ रियाज गर्नुहुन्छ होइन अरू बाजा पनि बजाउनुहुन्छ यहाँले होइन अब यो सङ्गीतको मोह चाहिँ कस्तो हुँदो रहेछ छोड्न सकिँदैन रहेछ है खोइ अब मैले छोड्न सकिनँ अरू कतिले कतिले भन्नुहुन्छ नसा हो भन्ने नसा हो अब कतिले छोड्नुहुन्छ पनि होइन अब नसकेर पनि होला अब केही नदेखेर पनि होला छोड्नुहुन्छ मैले चाहिँ छोड्न सकिनँ <laughs> अब के के गर्दै हुनुहुन्छ अब कम्पोजिसनहरूको कुरा गर्दाखेरि पनि यहाँको पनि अब आफ्नै छुट्टै चोइस हुन्छ नि सङ्गीतमा पनि अब यस्तो गर्छु भन्ने खालको छ नै होइन अब के के आउँदैछ के छ यसबारेमा अलिकति अब सोच पनि छ प्लान कम्पोजिसनहरू गरिरहेको छु अब आइरहेको भर्खर सजलकै स्वरमा अलिकति टुक्रा यहाँले पनि गुनगुनाइदिनु न किनभने यहाँ आफै पनि बेला बेलामा सामाजिक सञ्जालमा गीतहरू गाएर राखिरहनुहुन्छ होइन र रा आफै गायक हुने एउटा सपना बोकेको व्यक्ति पनि हुनुहुन्छ गायकै पनि हुनुहुन्छ अलिकति टुक्रा सुनाइदिनुहोस् न यो एउटा पहि राष्ट्रिय भावनाले भरिपूर्ण गीत थियो मैले कम्पोज गरेको यो चाहिँ सजलले पहिला अलि सानै बेलामा अब त्यो टेन क्लासभन्दा अगाडि अझ गाएको उसले रेकर्ड गरेको थियो उहाँले यसको गीतकार हुनुहुन्छ हाम्रो अस्ति भर्खर बित्नुभयो भैरवनाथ त्रिमाल कदम पुरानो प्रसिद्ध गीतकार उहाँको रचना मैले कम्पोज गरेको थिएँ एउटा टुक्रा सुनाउँछु मर्दैन माया आमाको ममता पोख्छिन माटोमा मर्दैना माया आमाको ममता पोखछिन् माटोमा भन्दछिन पार उज्यालो बस्तीभर बाटो बाटोमा भन्दछिन पार उज्यालो बस्ती भर नया बाटो मा, मर्ना माया आमा को mm -hmm. कतिको डिस्कस हुन्छ घरमा जस्तो अब छोरा आफ्नै छोरा सङ्गीतकार पनि गायक पनि होइन गीत पनि राम्रो लेख्नुहुन्छ तपाईँ आफै पनि सङ्गीतकार हुनुहुन्छ र गीतहरू गर्दाखेरि अथवा सजलले गर्नुभएको गीतहरू तपाईँले गर्नुभएका गीतहरूमाथि कतिको डिस्कसन हुन्छ नयाँ पुस्ता र अब यहाँको हुन्छ हाम्रो घरमा अब कुनै मन परेन भने बाबा यो मन परेन फेरि अर्को गर्नुहोस् भन्छ उसले पनि होइन अब यो अलि पुरानो भयो अलि यसलाई मोडिफाइड गरेर अलि बनाउनुहोस् न भन्छ उसले पनि मैले पनि उसले उसको कम्पोजिसनमा यो अलि धेरै क्लासिकल भयो अनि अलि अहिलेको यङ जेनेरेसन जेनेरेसनले सुन्ने टाइपको बना न भन्छ होइन यस्तै किसिमको कुराहरू त भइरहन्छ हाम्रो यस्तो गर्नुपर्छ यस्तो चलिरहेछ होइन चलिरहेको ट्रेनबाट अलि हामी फरक हुनुपर्छ भन्ने पनि हाम्रो छलफल भइरहन्छ र अरू परिवारको अरू सदस्यले कसरी लिनुभएको छ जस्तो यहाँ आफू पनि पुरै आफ्नो जीवनै सङ्गीतमै नै यहाँले हुन्छ नि समापितै गर्नुभएको छ होइन र अब फेरि सजलले पनि हुन्छ नि सङ्गीतमै रमाउन थालिसक्नु भएको छ एउटा नाम पनि स्थापित भइसकेको छ होइन अरू सदस्यले कसरी लिनुहुन्छ होइन अरू सदस्यले राम्रै छ सबैले सपोर्ट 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 छ छ छ अब चलिरह नाम चल्दै गएपछि त सपोर्ट भइहाल्छ नि पहिला नाम नचलन ना जेल चाहिँ नि अलिकति चिन्ता हुन्छ होइन अगाडि बढ्न अब व्यावसायिक रूपले पाएन भने त गाह्रो हुन्छ नि त होइन अनि त्यो डर हुन्थ्यो अब एउटा पोजिसनमा पुगिसकेको छ त्यही भएर अब छैन चिन्ता छैन सबैले सपोर्ट नै गर्नुहुन्छ र पहिले पहिले अब भर्खरै म्युजिकमा लाग्दाखेरि चाहिँ अब पहिले नै आर्थिक रूपमा भनौँ न आम्दानीहरू हुँदैन होइन त्यसले गर्दाखेरि पनि परिवारको सदस्यहरूले पनि अलि अन्य पूर्वक हेर्ने हुन्छ होइन त्यो क्षेत्रलाई र पछि बिस्तारै अब आर्जन हुन थालेपछि चाहिँ एउटा सेक्योर फिल पनि हुन्छ होइन र अहिले अब सजलले बिस्तारै कमाउन थालेको अवस्था पनि छ होइन कतिको मतलब हुन्छ नि ए पुग्दो रहेछ सङ्गीतमै मात्र लागेर पनि हुने रहेछ अरू क्षेत्रमा नलागे पनि सकिँदो रहेछ भन्ने खालको त्यो सोचमा पुग्नु भएको छ पुगेका छौँ हामी त अब हाम्रो परिवार कस्तो छ भने अलि स्पिरिचुअल टाइपको अब आध्यात्मिकमा आध्यात्ममा रुचि राख्ने भएको हुनाले अब भौतिक सुविधा भने केही होइन भन्ने एउटा छ नि त हाम्रो बेसिक निड बेसिक खाना लाउन अब पुग्यो भने अब धेरै चाहना इच्छा धेरै ठुलो सपनाहरू नभएपछि अब त्यही खाना लाउन पुग्नु भएपछि हुन्छ भन्ने किसिमको एउटा धारणाले आध्यात्मिक धारणाले पनि हामीलाई त्यो सजिलो बनाएको छ त्यस भएर हामी परिवारमा खुसी छौँ यहाँ आफू पनि अब यत्रो लामो समयसम्म यो सङ्गीत क्षेत्रमै रहिरहँदा सङ्गीत क्षेत्रबाट जे पाउनु भएको छ त्यसबाट खुसी हुनुहुन्छ खुसी छु केही पनि गुनासो छैन छैन कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ र अब थुप्रै नयाँ पुस्ताहरू सङ्गीत क्षेत्रमा हुन्छ नि अब राम्रै स्कोप देखेर पनि आइराख्नु भएको पनि हुन्छ कति साधना गर्दै हुनुहुन्छ होला होइन ना। जस नयाँ पुस्तालाई यहाँ आफू लामो समयदेखि सङ्गीत क्षेत्रमा भएको हैसियतमा केही सन्देश दिन चाहनुहुन्छ नयाँ पुस्ताले अब राम्रोसँग सिकेर सिक्नुहोस् अब आफूमा प्रतिभा छ भने पनि अझ सिक्नुहोस् होइन अब कोही राम्रो गुरुसँग सिक्नुहोस् अब तपाईँ आफैले पनि तपाईँहरू आफैले पनि सिक्न सक्नुहुन्छ आजभोलि त अब अब इन्टरनेटबाट धेरै कुराहरू सिक्न सकिन्छ त्यो पनि अब त्यसमा त्यसमाथि ते एउटा गुरुको पनि मार्ग निर्देशन भयो भने अझ राम्रो हुन्छ होइन आफूमा ट्यालेन्ट भए पनि गर्नुपर्छ र दैनिक साधना रियाज नछोड्नुहोस् गर्नुहोस् यो त्यो रियाजले चाहिँ तपाईँ अलि उमेर ढल्केर अलिकति बुढेसकालसम्म पनि गाइरहनु सक्नुहुन्छ होइन भूगल चाहिँ फर्ममा रहन्छ होइन कति रियाज गर्नेहरूको अब उमेर अब सत्तरी वर्ष उमेरसम्म पनि मिठो गा गाइरहनु हुन् होइन हामीले लताजीको आशाजीको पनि हामीले सुन्यौँ अब धेरै अब इन्डियाको गजल गायकहरू पनि हामीले सत्तरी वर्षको उमेरसम्म पनि मजाले गाइरहनु भएको छ होइन त्यस्तो सुन्यौँ साधना छोड्नु त्यो छोडे छोडेन साधना गरिरह्यो भने चाहिँ नि आफूलाई आफ्नो भोकल चाहिँ नि फर्ममा रहन्छ त्यही नै भन्न चाहन्छु धेरै धेरै दे धन्यवाद यहाँको समयको लागि हस् यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जनता टेलिभिजनको सन्दर्भ कार्यक्रममा मलाई निम्त्याएर आफ्नो केही साङ्गीतिक अनुभव र रा कुराकानीहरू राख्ने अवसर दिनुभएकोमा सबै हाम्रो यो सन्दर्भ कार्यक्रमको सबको पुरै टिमलाई नै म धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हजुर कार्यक्रम सन्दर्भको अन्त्यमा आइसकेका छौँ आज हामीले कार्यक्रम सन्दर्भमा संगीतकार सागर न्यौपाने ज्यूसँग कुराकानी गर्यौं आगामी कार्यक्रममा अन्य व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ आजका लागि कार्यक्रम सन्दर्भबाट म कार्यक्रम प्रस्तुता सिलु अधिकारी पनि विदा हुन्छु हवस् त नमस्कार